हामीलाई जनताले चुनेर पठाएको यहाँको प्रदेश नम्बर तिनको विकास गर्नु पनि हो। विकास निर्माण जुन गतिमा जानु पर्थ्यो हालको मुख्यमन्त्रीको नेतृत्वमा त्यो कुनै पनि सम्भावना त्यस्तो कहीँ पनि देखिएन, जसको कारणले उहाँले चाहिँ यहाँको विकासलाई गति दिन नसक्ने भइसकेपछि अब परिवर्तन गर्नुपर्छ भन्ने महसुस भयो। जनताको माग पनि त्यही छ, त्यसैले चाहिँ नि हामीले यो अविश्वास प्रस्ताव राख्नु परेको हो। सेड्युल हेर्दा त अढाई वर्षकै हो होइन, अब अढाई वर्षमा आलो पालो पनि गर्न सकिन्थ्यो, तैपनि राम्रो काम गर्छ भने हामी चाहिँ पुरै समय पाँचै वर्ष चाहिँ उहाँको नेतृत्वमै जाने भनेर सोचिया हो। तर परिस्थितिले चाहिँ त्यस्तो देखिएन कि उहाँलाई नै दिइराख्यो भने त आगामी दिनमा जनताको बिचमा जानु सक्ने त्यस्तो परिस्थिति पनि बन्न सक्ने अवस्था भएन, गर्न सक्ने कामहरू पनि गर्नु भएन, ठुला कामहरूको थालनी पनि हुन सकेन। खालि चाहिँ यही वरिपरि बसेर हेटौँडा वरिपरि बसेर प्रदेश तिनलाई चाहिँ हेरिराख्नु भयो होइन, जसको कारणले गर्दाखेरि चाहिँ नि जुन खालको योजना निर्माण गरेर अगाडि बढ्नु पर्थ्यो हेटौँडा बसेर 13 जिल्लालाई, त्यो खालको योजना त अहिलेसम्म पनि पाउन सकिएन। जब यो अब चाहिँ उहाँलाई दिइराख्यो भने यो चाहिँ प्रदेश चाहिँ राम्रो हुँदैन भन्ने लागेर हामीले यो गरेको हो। त्यस्तो हतारो भन्दा पनि समय पर्याप्त समय भएर पनि रिजल्ट नआइसके 2 वर्षमै राम्रो चाहिँ रिजल्ट ल्याउन सक्छ नि, थालनी गर्न सकिन्छ नि, त्यो त देखिएन। 3 वर्ष बितिसक्दा पनि विषय चाहिँ नि ठिक ढङ्गले चाहिँ झन्डै अब 3 वर्ष पुग्दैछ, तैपनि चाहिँ नि कुनै पनि कार्यक्रमको रिजल्टसम्म पनि देख्न नपाइसकेपछि अब उहाँबाट सम्भावना छैन भन्ने लागेर हामीले चाहिँ यसो गर्छौँ। अबको दिन अब उहाँहरूले अब सभामुखजीसँग नै हामीले भेटघाट गरेर कुराकानी गरेर आएका छौँ, संसद सचिवालयमा यो कुरा दर्ता गरेका छौँ। अब डोरबनी मुख्यमन्त्रीज्यूले सामना गर्न आउनुहुनेछ र हामी चाहिँ नि विश्वासको मत मागिरहेका छौँ, खोजिरहेका छौँ। उहाँले के अरे चाहिँ बहुमत सिद्ध गरेर देखाए उहाँले नै यसैको निरन्तरता हुन्छ, यदि उहाँले बहुमत सिद्ध गर्न सक्नु भएन भने फेरि बसेर चाहिँ छलफल हुन्छ, अर्को चाहिँ सरकारको निर्माण हुन्छ। अबको सरकार चाहिँ कसरी बन्छ त, काङ्ग्रेसले यहाँहरूलाई समर्थन दिन्छ? दिन्छ, अब परिस्थिति हेर्छ नि त, कसैलाई समर्थन भन्दा पनि विकासलाई चाहिँ हेर्नु।